हुन्छ। सबैलाई फेरि पनि जय मसीह। र हामी अब रोमीको पुस्तकभित्र पस्नेछौँ र एक अध्यायबाट हामी सुरु गर्नेछौँ र यसमा के ध्यान दिनुपर्छ भन्ने कुरो म तपाईहरूलाई बताउने छु। र यहाँनिर मैले लेखेको छ इन्डक्टिभ बाइबल स्टडी भनेर। यो चाहिँ नेपालीमा चाहिँ अनुमानिक बाइबल अध्ययन अथवा अनुसन्धानात्मक बाइबल अध्ययन। र बाइबल अध्ययन चाहिँ दुई प्रकारका हुन्छन्। एउटा अनुमानिक अथवा अनुसन्धानात्मक र अर्को चाहिँ वियोजक बाइबल अध्ययन। र हामी विशेष गरी इन्डक्टिभलाई जोड दिन्छौँ, अनुसन्धानात्मक बाइबल अध्ययनलाई हामी जोड दिन्छौँ। र किनभने इन्डक्टिभ बाइबल स्टडी चाहिँ जस्तो बाइबलमा लेखेको छ त्यसरी नै हामी अगाडि बढ्ने हो। र अर्को डिडक्टिभ भनेको चाहिँ आफै बनाएर प्रचार गर्ने कुरो हो। र डिडक्टिभलाई चाहिँ हामी प्राथमिकता दिँदैनौँ हो। वियोजक बाइबल अध्ययनलाई चाहिँ हामी प्राथमिकता दिँदैनौँ। वियोजक बाइबल अध्ययनमा चाहिँ के हुन्छ भने घटाउने बढाउने कुराहरू हुन्छ। र बाइबलमा लेखेको छ अलिकति पनि बढाउनु पनि हुँदैन, घटाउनु पनि हुँदैन, जो बाइबलमा हामी पाउन सक्छौँ। र यसैले हामी अलिकति मुनतिर हेरौँ। यसमा ध्यान दिनुपर्ने कुरो तीनटा छन्। 3 steps to remember to study inductive Bible study. र हामीले याद गर्नुपर्ने कुरो अब्जर्भेसन, इन्टरप्रिटेसन एन्ड एप्लिकेसन। यो तीनटा कुरोलाई हामीले याद गर्नुपर्छ। र अब्जर्भेसन भनेको चाहिँ अवलोकन हो। र अवलोकन भनेको चाहिँ हेर्नु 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 जबसम्म देख्दैन। र इन्टरप्रिटेसन भनेको चाहिँ व्याख्या हो श्रोतालाई के अर्थ लाग्छ, त्यति बेलाको श्रोतालाई के अर्थ लाग्थ्यो भन्ने कुरो। र आखिरी 3मा एप्लिकेसन, र मैले कसरी प्रयोग गरौँ, मैले कसरी प्रयोग गरौँ। अध्ययन गरेर मात्रै भएन, प्रयोग पनि गर्नु पर्यो। र हामीले अहिले जोड दिइरहेका छौँ अब्जर्भेसनलाई, अवलोकनलाई। र अब्जर्भेसन भनेको चाहिँ अवलोकन हो। अवलोकन हेर्नु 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 जबसम्म देखिँदैन। बाइबलमा है हामीले अहिले चाहिँ यहाँ मान्छेलाई हेरिरहेका छौँ होइन। क्यानाडाबाट कति छ, इन्डियाबाट कति छ, नेपालबाट कति छ, कतिजनाले अनुहार देखाएको छ, कतिजनाले देखाएको छैन, कतिजना काममा छन् र कतिजना यात्रामा छन् भन्ने कुरा हामीले चाहिँ अब्जर्भेसन गरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ होइन। कसैको नाम माया छ, कसैको नाम जस छ, कसैको नाम इन्द्र छ, कसैको नाम मैतरथ छ होइन। र सबैको यहाँ नाम छ नि। यो चाहिँ अब्जर्भेसन हो। र जसरी चाहिँ हामी बाइबललाई अब्जर्भेसन गर्नु पर्यो, बाइबललाई अवलोकन गर्नु पर्यो, बाइबललाई हेर्नु पर्यो। र यदि हामी हेर्नु सक्दैनौँ होइन, हाम्रो आँखा कमजोरी छ, हाम्रो कान पनि त्यति सुन्नु सकिँदैन होइन, तर पनि हामी कोसिस गर्छौँ, हेर्छौँ र अध्ययन गर्छौँ। यसलाई एउटा बाइबल अध्ययन भनिन्छ। कति हामी पढ्नु सक्दैनौँ, हामी सुन्छौँ। र बाइबल अध्ययनले के गर्छ भन्नाले चाहिँ हामीलाई चार्ज गर्छ, ब्याट्री चार्ज गरेको जस्तै। जब चार्ज गरिन्छ अनि बलिन्छ होइन। र यसैले गर्दाखेरि अझै पनि अलिकति मुनि जाउँ हामी। र यहाँनिर देखिन्छ हामीले अलिकति अध्ययन गर्दाखेरि चाहिँ कीवर्ड्स 1 नम्बरमा चाहिँ कीवर्ड्स। र माथि अलिकति मैले के लेखेको छ भने पर्सन, व्यक्तिको बारेमा अध्ययन गरौँ, प्लेस, ठाउँको बारेमा अध्ययन गरौँ, अनि रिपिटेड वर्ड्स भनेको चाहिँ दोहोरेको शब्दको बारेमा अध्ययन गरौँ भनेर चाहिँ मैले अलिकति माथि अपलोड गरेको थियो। धेरै कुरा हामीले मनमा राख्नु सक्दैन। पर्सन भनेको त व्यक्ति हो होइन,
प्रोनाउन अथवा नाउन र प्लेस भनेको ठाउँ हो, रिपिटेड वर्ड्स भनेको दोहोरिएको शब्द हो र यो सबै इम्पोर्टेन्ट हो। अब दोहोरिएको शब्द एकदमै इम्पोर्टेन्ट हो। किन दोहोरेको शब्द इम्पोर्टेन्ट हो भन्नाले चाहिँ आमा बाबुले भन्छ नि आफ्नो छोराछोरीहरूलाई, होइन? आमा बाबुले आफ्नो छोराछोरीहरूलाई भन्छ जब त बजार जान्छ, दैलो थुन्नु चाहिँ नभुल्नु है, होइन? अथवा अर्को स्टेटमा जान्छ, दैलो थुन्नु चाहिँ नभुल्नु है। छोराछोरीले सुनिरहेको हुन्छ, आमा बाबुले के पो भनेको थियो मलाई, दैलो थुन्नु चाहिँ नभुल्नु है भनेको थियो भनेर चाहिँ सम्झिबस्छ। यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। किन नभुल्नु भन्नाले चाहिँ यदि दैलो ओपनै राख्यो भने विभिन्न खालको व्यक्तिहरू पस्नु सकिन्छ, होइन? अनि त्यहाँ भएको सामानहरू एकदमै लानु सकिन्छ। त्यसैले गर्दाखेरि दैलो थुन्नु भन्ने कुरो बुझिन्छ। र हामीले पनि कस्तो दैलो चाहिँ थुन्नु पर्ने हो त भन्नाले दुष्ट प्रवेश गर्ने दैलो चाहिँ थुन्नु पर्यो र परमेश्वर आउने दैलो चाहिँ ओपन राख्नुपर्छ है, खुल्ला राख्नुपर्छ। जब प्रकाश 3:20 लेखेको छ नि, म ढोकामा उभिएर ढोका घचघच्याउँछु, यदि तिमीहरूले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यहाँ भित्र पस्नेछु र तिमीहरू सँगसँगै भोजन खानेछु, होइन? धेरैजनाले खोल्दैन, होइन? हामी खोलौँ भन्नाले प्रार्थना गर्नु, उहाँको निम्ति ढोका खोलिदिनु हो। बाइबल अध्ययन गर्नु अथवा डेभोसनमा बस्नु येशूको निम्ति ढोका खोलिदिनु हो र भोजन खानु हो। हामी अहिले आत्मिक भोजन खाँदैछौँ नि त, होइन? हामी अहिले आत्मिक भोजन खाँदैछौँ। अझै तल जाउँ, म विशेष गरी 1 नम्बरमा छौँ, कीवर्ड्स पत्ता लगाउनु पर्छ। अघि मैले ढोकाको बारेमा कुरा गर्दै थियो। यो कीवर्ड्स भनेको चाहिँ मुख्य चाबी पद, होइन? मुख्य चाबी पद, कीवर्ड्स पत्ता लगाउनु पर्छ। र यदि हामीले चाहिँ चाबी पाएन भने के हुन्छ, ढोका खोल्नु सक्दैन अनि भित्र प्रवेश गर्नु सक्दैन। म धेरैपल्ट झुकेको छु कि चर्चमा जान्छु, चर्चको चाबी नै लानु बिर्सेको हुन्छ। र त्यसैले गर्दाखेरि बाइबलको चाबी पद यूहन्ना 3:16 हो भने हरेक पुस्तकको पनि चाबी पद छ, इम्पोर्टेन्ट वर्ड्स छ हो, पुस्तकभित्र पस्ने प्रवेश गर्ने चाबी पद। मैले यहाँ तपाईहरूलाई सजिलोको लागि बनाइदिएको छु। रोमीको पुस्तकको कीवर्ड्स चाबी पद चाहिँ रोमी 12:1 र 2। यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट वर्ड्स हो। हामीले चाहिँ हाम्रो शरीरलाई जिउँदो बलिदान गरेर चाहिँ परमेश्वरलाई दिनुपर्छ, होइन? कि मरेको बलि चाहिँ ग्रहण हुँदैन। र यसैले गर्दाखेरि जिउँदो बलिदान गरेर हामीले प्रभुलाई दिनुपर्छ भन्ने कुरो यहाँनिर लेखेको छ। अझै हामी मुनि मुनि जानेछौँ र यहाँनिर जब त हामी पुस्तकलाई अध्ययन गर्छौँ, हु भनेर लेखेको छ भन्नाले चाहिँ कसले लेख्यो भन्नाले पावलले लेख्यो, होइन? कसले लेख्यो भन्नाले पावलले लेख्यो। हुम, कसको लागि लेख्यो त यो पुस्तक? क्रिस्चियन एन्ड रोम, ज्युस एन्ड जेन्टाइल्स। र यहाँनिर के हामी देख्दैछौँ भने यो पुस्तक चाहिँ रोमी क्रिस्चियनहरूको लागि लेखेको र यहुदीहरूको लागि लेखेको अनि अन्य जातिहरूको लागि पनि लेखेको हो। when कहिले 56 to 58 एडी यो भित्रमा लेखेको छ। वेयर कहाँबाट लेख्यो त? कोरिन्थी या ग्रिस, कोरिन्थी और ग्रिस।
र यहाँनिर चाहिँ हामीले के पाउँछौँ त पढ्दाखेरि सल्भेसन उद्धारको बारेमा पाउन सक्छौँ, फेथ विश्वासको बारेमा पाउन सक्छौँ, गोस्पेल सुसमाचारको बारेमा पाउन सक्छौँ, प्रार्थनाको बारेमा सक्छौँ, प्रेयर र हिस्टोरिकल ब्याकग्राउन्ड। यो गाह्रो कुरो हैन, हिस्टोरिकल ब्याकग्राउन्ड। र यहाँनिर किङ निरोको समय यो राजा पाँचौं राजा थियो हैन, कि रोमन एम्पायर 54 to 68 एडी सम्म। र पहिलो अगस्टस राजा थियो, त्यहाँदेखि टाइबरियस राजा थियो, त्यहाँदेखि कालिगोलाको राजा थियो 37 देखि 41 सम्म, त्यहाँदेखि क्लाउडियस राजा थियो, त्यसपछि मात्रै निरो राजा हैन। जसरी हामी भुटानमा पनि त्यस्तै पाँचौं राजासम्म छ नि त हैन। पहिलो उगेन वाङचुक, त्यहाँदेखि जिग्मे वाङचुक, त्यहाँदेखि जिग्मे दोर्जी वाङचुक, त्यहाँदेखि जिग्मे सिङ्गे वाङचुक, अहिले जिग्मे गेर्सर नामगेल वाङचुक। त्यस्तै प्रकारले चाहिँ राजा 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 भएर आएको थियो। र पहिलो यस्तो थियो कि जो चाहिँ अब एसोरिया चाहिँ एकदमै पावरफुल थियो हो, एसोरियालाई कसैले पनि जित्नु सक्दैन थियो हो, एसोरियालाई कसैले जित्नु सक्दैन थियो। वर्ल्डमा विश्वभरि एकदमै पावरफुल थियो एसोरिया। र त्यसपछि फेरि ग्रीक्स एकदमै पावरफुल भयो हो, ग्रीक्सले पनि एसोरियालाई जितिदियो, एकदमै पावरफुल, ग्रीक्सलाई जित्ने कोही पनि भएन हो। त्यसपछि फेरि पनि ग्रीक्सको पछि बीचमा बेबिलोन आयो हो, बेबिलोनले एसोरियालाई जित्यो, अनि फेरि ग्रीसले बेबिलोनलाई जित्यो, अनि ग्रीसलाई चाहिँ फेरि रोमले जित्यो हो, अनि रोमलाई फेरि ब्रिटेनले जित्यो, अनि ब्रिटेनलाई कसले जित्यो त? अमेरिकाले जित्यो 1774 तिर। र धेरै पहिलोको कुरा यो जुन चाहिँ अहिले हामी अध्ययन गर्दैछौँ, यो रोमी सरकारको पालेमा, रोमी सरकारको पालोमा। र त्यति बेला अब यो निरो राजा चाहिँ 15 डिसेम्बर 37 एडी मा जन्मिएको छ, र उसको मरण चाहिँ डेथ 9 जुन 68 एडी, 30 वर्ष मात्रै बाँचेको छ ऊ। र उसले के गर्यो भन्नाले he burned Rome city, उसले चाहिँ रोम सहरै जलाइदियो हैन, उसले रोम सहरै जलाइदियो यो निरो राजाले हो। र त्यसैले गर्दाखेरि त्यहाँ उसको किन जलायो भन्नाले चाहिँ ऊ क्रिस्चियनहरूलाई दोष लगाउनुको लागि, ख्रिस्ट एउटा विरोधी थिए ऊ, र आफैले जलाएर चाहिँ क्रिस्चियनहरूले जलायो भनेर क्रिस्चियनहरूलाई धेरै सताउट गरेको थियो हो, क्रिस्चियनहरूलाई धेरैलाई सताउट गरेको थियो यो निरो राजाले। र अन्तिममा हामी के हेर्छौँ भन्नाले वाइ किन चाहिँ यो पुस्तक लेख्यो, रोमीको पुस्तक, टु सो राइजियस गॉड फर अ किङडम भन्छ। यो चाहिँ किन लेख्यो भन्नाले यो रोमीको पुस्तक कि परमेश्वरको धार्मिकता देखाउनुको लागि यो पुस्तक लेखेको थियो हो, अनि परमेश्वरको राज्य देखाउनुको लागि यो पुस्तक लेखेको थियो कि रोमीहरूले यो सोचेको थियो कि अब हामी नै हौं। के भयो, रोमीहरूलाई पनि ब्रिटेनले जितिदियो त हैन, र ब्रिटेनले यस्तो सोचेको थियो कि अब हामीले जित्ने कोही पनि निस्किँदैन, अनि त्यसपछि फेरि 1774 मा अमेरिकाले जितिदियो त। र अमेरिकालाई पनि धेरैले टार्गेट गरिरहेको छ अहिले हैन। र यसैले गर्दाखेरि हामीले के सिक्नु सक्छौँ भने परमेश्वरको राज्य नै महान हो भनेर जान्नु सकिन्छ। ल अब मुनि जाउँ। परमेश्वरको राज्य अथवा धार्मिकता देखाउनुको लागि यो पुस्तक लेखिएको छ। रोमीको पुस्तक 1 अध्याय, रोमीको पुस्तक 1 अध्यायलाई हामी पढ्दै जानेछौँ। अध्याय 1। म पावल, येशू ख्रीष्टको दास, प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ, जुन सुसमाचार उहाँले अघिबाटै
आफ्ना अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो। यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भयो। उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। तिमीहरू पनि तिनीहरूसँग सँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। हालेलुया। र यसैले गर्दाखेरि हामीले यहाँनिर पढ्नु सक्यौं कि 1 देखि रोमीको पुस्तक 1 देखि 1 देखि हामीले 7 सम्म पढ्नु सक्यौं है। र यहाँनिर रिपिटेड वर्ड्स भनेको चाहिँ दोहोरिएको शब्द र यहाँनिर के देखिँदैछ भने सुसमाचार चाहिँ दोहोरिएको शब्द हो कि यहाँनिर सुसमाचार एकदमै इम्पोर्टेन्ट छ। अघि मैले भन्दै थियो कि आफ्नो आमा बाबुले कतै जाने बेलामा दैलो थुन्नु चाहिँ नबिर्सिनु है भनेर भन्छ भने हामीले बिर्सिनु हुन्न। र यहाँ अर्को पनि सुसमाचार दोहोरिएको छ हैन, अर्को पनि सुसमाचार दोहोरिएको छ। र यो एउटा रिपिटेड भर्सलाई मैले जुन कलर गरिरहेको छ स्काई कलर, र हामी फेरि पनि पर्सनको बारेमा यहाँनिर पावललाई देख्छौँ। यो व्यक्ति हो पावल। त्यहाँदेखि पावल चाहिँ येशू ख्रीष्टको दास हो, पावल येशू ख्रीष्टको दास अनि प्रेरित। पावल एउटा प्रेरित पनि हो र परमेश्वर उहाँ प्रेरित हुनलाई बोलाएको। र यहाँनिर हामी के देख्छौँ, उहाँलाई एउटा परमेश्वरले बोलाएको, परमेश्वरको त्यो सुसमाचारको निम्ति अलग गरिएको जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो। यहाँ अगमवक्ता यो व्यक्ति हो, यो पनि व्यक्ति हो र पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो। र यसरी हामी अध्ययन गर्दै जाने बेलामा यहाँनिर एक गरेर अध्ययन गर्दै जानुपर्छ। अनि त्यहाँनिर चाहिँ के लेखेको छ भनेर एकदमै याद गर्नु पर्यो हैन। सुसमाचार दोहोरिएको छ भनेपछि यो सुसमाचार इम्पोर्टेन्ट हो रहेछ भनेर चाहिँ हामीले जान्नु पर्यो हैन। सुसमाचार चाहिँ महत्त्वपूर्ण रहेछ है भनेर जान्नु पर्यो। र जसरी अब पावल एउटा सतावटको समयमा पनि एउटा रोममा हैन कति गाह्रो परिस्थिति थियो, अलिकति यसको ब्याकमा अलिकति पछाडि आएपछि हेर्नुहोस् त्यहाँ पनि ठुलो समस्या हुन्छ यहुदीहरूलाई कि रोमबाट चाहिँ निकालेको हुन्छ, खेदिएको हुन्छ। जसरी चाहिँ पहिला भुटनिसहरूलाई कि भुटानबाट खेदिएको थियो हैन, तर सबैलाई खेदेन हैन, 3 भागमा 1 भाग मात्रै खेद्यो भुटानलाई। तर यहुदीहरूलाई एकजना पनि राखेको थिएन। इटाली रोमबाट सबै खेदिएको थियो, सबै निकालेको थियो, किनकि त्यहाँ पनि राजनैतिक प्रब्लम भयो हो। र यसैले गर्दाखेरि सबैलाई खेदेको थियो। तर पनि कि पछि गएर यो राजाले चाहिँ आपस फर्काएको थियो हो, आपस फर्काएको थियो। भुटानको राजाले चाहिँ आपस फर्काएन हैन, तर यो निरो र उनीहरूले चाहिँ आपस फर्काएको थियो। किनभने निरोको एउटा रानी नै यहुदी विवाह भएको थियो हो। त्यसैले गर्दाखेरि एउटा माया भयो। तर के भयो, विश्वासीहरू कमजोर भए हैन। उनीहरू आपस त फर्क्यो, इटाली रोम त फर्क्यो, तर पनि उनीहरूको विश्वास चाहिँ कमजोरी भएको थियो। र त्यो चाहिँ अलिकति ब्याक जब त हिब्रूको पुस्तक अस्ति हामी पढ्दै थियौँ नि, उनीहरू विश्वासमा कमजोरी भएको थियो।
संगतिमा जानु पनि उनीहरू एकदमै अल्छी मानेको थियो हैन। र यहाँनिर रोममा चाहिँ के देख्छौँ भन्नाले रोममा एकदमै सताउट थियो, तर पनि त्यति बेला अब यो सुसमाचार चाहिँ सबैलाई सुनाउनु पर्छ भनेर रोमी विश्वासीहरूको लागि, यहुदी विश्वासीहरूको लागि र अन्य जाति विश्वासीहरूको लागि र सबैको लागि नै यो पावलले लेखेको हो। यो पावलको पहिलो पुस्तक हो, यो पावलको पहिलो पुस्तक हो, रोमी पुस्तक। त्यहाँदेखि दोस्रो कोरिन्थी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलातीहरू अस्ति हामीले पढ्यौँ हैन। र त्यसैले गर्दाखेरि एकदमै अगाडि बढ्दै जानुपर्छ, पढ्दै जानुपर्छ हैन। अहिले हामीले यहाँनिर पढ्दै थियौँ, 7 सम्म पढ्यौँ। पुनरुत्थानको बारेमा जुन चाहिँ मरेकोहरूबाट पुनरुत्थान हुनु भएको जो चाहिँ येशू ख्रीष्ट जसलाई सबैजनाले विश्वास गरून् भन्ने उहाँको विचार हो हैन। र अलिकति मुनि हामी जानेछौँ 8 देखि यो चाहिँ रोम जाने पावलको उत्कट इच्छा भनेको छ। रोम जाने पावलको उत्कट इच्छा हामी यहाँबाट सुन्नेछौँ फेरि। 8 पदको शीर्षक रोम जाने पावलको उत्कट इच्छा। सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरू कहाँ आउन सफल हुन सकूं, किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकूं भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकौं। भाइ हो, तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका र बाँकी अन्य जातिहरूका बीचमा पनि केही फल बटुल्न सकूं भनेर तिमीहरू कहाँ आउने धेरै पल्ट इच्छा गरेँ, तर म अहिलेसम्म रोकिएको छु। ग्रीक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु। यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। हामीले यहाँ पढ्नु सक्यौं। फेरि पनि यहाँ पनि सुसमाचार नै दोहोरेको छ हैन। एक अध्यायमा सबैभन्दा बढी दोहोरेको शब्द सुसमाचार नै छन् र सुसमाचार एकदमै इम्पोर्टेन्ट हो। जब येशू ख्रीष्ट स्वर्गरोहण हुनुभन्दा पहिलो पनि उहाँले यही नै आज्ञा गरे, जाओ सारा संसारमा, हो सारा जाति कहाँ र सुसमाचार सुनाऊ भनेको छ। र सुसमाचार सुनाउने बारेमा हामीलाई गाह्रो हुन्छ, तर जय मसीह गर्नु पनि एउटा सुसमाचार हो हैन। येशूको नाममा हामी कति त जय मसीह गर्नु पनि एकदमै हिचकिचाइरहेको हुन्छ, तर पनि हामी जय मसीह भन्नु सक्छौं हो। अनि अब त्यसरी नै हामीले चाहिँ धेरै लामो सुनाउनु पर्दैन, येशू उद्धारकर्ता हुनुहुन्छ, येशू मुक्तिदाता हुनुहुन्छ भनेर हामीले सुसमाचार सुनाउनु सकिन्छ हैन। र येशू चाहिँ त्यत्रो स्वर्ग छोडेर यस धरतीमा आउनुभयो। यस धरती कसैलाई पनि मन पर्दैन, चाहे स्विजरल्यान्ड होस्, चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, जुनै देश पनि सेम छ, एउटै नै छ हैन। यो एउटा भकुण्ड जस्तो मात्रै छ। र त्यसैले गर्दाखेरि हेर्नुहोस्, डाक्टर बिली ग्राम
जो चाहिँ अमेरिकाको राष्ट्रपति हुनुको लागि चाहिँ सबैले छानेको थियो, तर पनि उहाँले के भन्नुभयो भने म सुसमाचारको काम गर्छु भनेर उहाँले निर्णय गर्नुभयो। भर्खरै 2 साल अगाडि प्रभुले उठाउनु भयो हैन डाक्टर बिली ग्राहमलाई। र यसैले गर्दाखेरि सुसमाचार एकदमै इम्पोर्टेन्ट छ। उहाँ कि धेरै साल अगाडि भारतमा गए अनि कलकत्तामा आधी घन्टा मात्रै प्रचार गर्दाखेरि 1500 जनाले चाहिँ ग्रहण गरे अनि यसले त हाम्रो सबै राष्ट्र नै क्रिस्चियन बनाउने रहेछ भनेर आपस अमेरिकामा पठाउनु भयो डाक्टर बिली ग्राहमलाई। अनि फेरि पनि उहाँ इन्डियामा जानु सकेन हैन। त्यसपछि उहाँ चाइनामा जानुभयो 1952 मा अनि प्रचार गरे अनि उहाँ फेरि पनि आपस फर्केर आउनुभयो। अनि फेरि त्यति बेला चाइनामा धेरै विश्वासीहरू थिएनन् 1952 मा र 1962 मा उहाँ फेरि चाइनामा जाँदाखेरि यति धेरै विश्वासीहरू भए हो केले सुसमाचारले हैन। र यसैले गर्दाखेरि हामी जस्तो हामी सोच्छौँ हामी त के सुसमाचार गर्नु सक्छौँ र, तर हाम्रो जीवनदेखि अरूले प्रभुलाई पाएको हुनसक्छ। र यसैले गर्दाखेरि बाइबल अध्ययन इम्पोर्टेन्ट छ, प्रार्थना इम्पोर्टेन्ट छ, डेभोसन इम्पोर्टेन्ट छ, जो अहिले हामी प्रचार गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ र अरूले पनि यो सुनिरहेको हुन्छ र प्रभुलाई भित्रबाट अपनाएको हुन्छ। र यसैले गर्दाखेरि हेर्नुहोस् हाम्रो जीवन नै सुसमाचारको जीवन हो। अलिकति मुनि जाउँ, सायद अन्तिम भाग। अठारह पदको शीर्षक मानिस जातिप्रति परमेश्वरको क्रोध। परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकम्म भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनुभयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनुभयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। तिनीहरू सबै किसिमका बदमाशी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैँ झगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिठ, अहंकारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि
तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। हामीले यहाँनिर सम्म अध्ययन गरिसकेको छ र यो हो कि गाह्रो कुरो रहेछ हैन। मानिसहरू संसारमा एकदमै नराम्रो कुरो गर्ने मात्र यहाँदेखि मुनि हामीले हेर्दै गयो भने राम्रो कुरो गरेको छैन। मानिस जातिप्रति परमेश्वरको क्रोध भनेर हामीले 18 देखि उँधै हेर्यो भने यो सबै कुरो हामी देख्दैछौँ। र किन परमेश्वरको क्रोध भन्नाले चाहिँ राम्रो काम गरेको देखिएन हैन। र जब त राजा निरोले चाहिँ रोमी शासनहरू संसारभरि नै चलाइरहेको थियो हैन। र यसैले गर्दाखेरि उनीहरूको जुन देशव्यापीमा विश्वमा कि राम्रो कुरो थिएन, कि यो परमेश्वरलाई मन नपर्ने कुरो मात्रै थियो। र यसैले गर्दाखेरि यसलाई घृणा गरेको छ परमेश्वरले। र यहाँनिर असल कुरो के छ भने कि 60 नै कुरोको बारेमा लेखेको छ हैन। जसरी चाहिँ उता भुटान, नेपाल, इन्डिया क्याम्पतिर कि पुरानो भाँडाहरू हैन बटुलेर चाहिँ हामीले चाहिँ उनीहरूलाई दिन्थ्यो, अनि उनीहरूले चाहिँ जोखेर फेरि नयाँ भाँडा दिन्थ्यो नि। थाहा छ कि छैन होला, एकचोटि हामी याद गरौँ। हामीले पुरानो चुहिएको फुटेको सिल्भरको भाँडाहरू चाहिँ त्यो उनीहरूलाई दिन्थ्यो हैन, व्यापारीहरूलाई। अनि व्यापारीहरूले जोखेर अनि नयाँ भाँडा दिन्थ्यो हैन। र त्यस्तै आज हामीले हाम्रो नराम्रो चाल, नराम्रो बेहोरा त सबै चाहिँ हामीले चाहिँ ख्रिस्टलाई दियौँ। र ख्रिस्टले चाहिँ हामीलाई असल कुरो दिनुभयो हैन, पवित्र आत्माको फल। र यसैले गर्दाखेरि कि यो अचम्मको कुरो छ हो, मिराकल्स छ, अचम्मको कुरा छ। र यो बतलाएको छ। र प्रभुले चाहिँ हामीलाई उहाँले छान्नुभयो, उहाँले चुन्नुभयो। र उहाँ अति महान हुनुहुन्छ हैन, उहाँ अति महान हुनुहुन्छ, अति अनुग्रही हुनुहुन्छ, उहाँ अति कृपालु हुनुहुन्छ। र यहाँनिर हामी यहाँ रोम देख्छौँ, पल्लो भागमा देख्छौँ। र यो ठाउँमा हो कि इटाली भन्ने छ यहाँ यो ठाउँमा। र यो इटालीमा ठुलो समस्या थियो र यहुदीहरू पनि यो ठाउँबाट, रोमबाट चाहिँ निस्किनु परेको थियो। र त्यसैले गर्दाखेरि यो भागमा निस्किनु परेको थियो। र उनीहरू 15 वर्षपछि आपस फर्किए, तर विश्वासमा चाहिँ कमजोर नै भइरहेको थियो। र यसैले गर्दाखेरि यो अरू पुस्तकमा हामी पाउँदैछौँ, जस्तै हिब्रूको पुस्तक अस्ति हामीले पढ्यौँ। हाम्रो विश्वासलाई दरिलो बनाउनु पर्छ भनेर एउटा ठुलो चुनौती, सङ्गतिमा हिँड्दै जानुपर्छ भन्ने कुरो जे सुन्छौ अझै ध्यान दिएर सुन्नुपर्छ। तिमीहरू एउटा दुध खाने जस्तो मात्रै हुँदैन, तर अझै पनि एकदमै खदिलो खानेकुराहरू खानुपर्छ भनेर चाहिँ हिब्रूको पुस्तकले हामीलाई सिकाउँछ हैन। त्यसैले गर्दाखेरि रोमीको पुस्तकले पनि हामीलाई के सिकाउँदैछ भने सुसमाचार सुनाउनु चाहिँ एकदमै अगाडि बढ्नुपर्छ, शर्माउनु हुँदैन भन्ने कुरो रोमीको पुस्तक 1 अध्यायको 16-17 भेरी भेरी इम्पोर्टेन्ट है, एकदमै महत्त्वपूर्ण पद हो। र हामी सुसमाचारको लागि नशर्माउँ हैन। र हामी सुसमाचार सुनाइहालौँ र म पनि इसाई हुँ भनौँ हैन, जसरी पावलले भनेको छ। म क्रिस्चियन हो, म सुसमाचारको लागि शर्माउँदिनँ। र त्यसैले गर्दाखेरि अब यो पावलको पहिलो पुस्तक उसले यहाँनिर सुरु गरेको छ। र उसले प्रेरितको पुस्तकमा कति सुसमाचारहरू सुनाए हैन। र यसैले गर्दाखेरि पावलको जस्तै हाम्रो विचार भावनाहरू पनि अगाडि बढाउँदै जानुपर्छ। र जसरी पहिला पावल साउल थियो, साउलदेखि बदलियो हैन, पावल भयो। र यसैले गर्दाखेरि हामी पनि विशेष गरी बदलिनुपर्छ र सुसमाचारको लागि एउटा डेडिकेट गर्नुपर्छ हैन। र प्रभुले पहिलो प्रभु अगमवक्ताहरूद्वारा हाम्रो पुर्खाहरूसँग बोल्नुभयो। र अनि फेरि पनि परमेश्वर स्वयं नुह, मूसाहरूसँग बोल्नुभयो।
र 2000 वर्ष अगाडि येशू ख्रीष्टद्वारा चेलाहरूसँग बोल्नुभयो र आज हामीहरूसँग पवित्र आत्मा बोल्नु भएको छ र येशूले अपेक्षा गर्नुभएको छ तिमीहरूद्वारा सुसमाचारद्वारा तिमीहरू अब अरू मानिसहरूको लागि बोल्नुपर्छ भन्ने कुरा है। र यसैले गर्दाखेरि सुसमाचार इम्पोर्टेन्ट छ। म हिजो बेलुकी पास्टर पेसारसँग बात मार्दै थियो र सायद यहाँ पास्टर पेसार हुनुहुन्छ कि हुनुहुन्न र उहाँले एउटा टिम लिएर चाहिँ धरानबाट सुसमाचारको लागि जानु हुँदैछ र हामी प्रार्थना गरिदिउँ उहाँको लागि। र म यो वचनलाई यहाँ राख्न चाहन्छु र अरू बार फेरि पनि हाम्रो सञ्चालक बहिनीले दिन चाहन्छु। सबैलाई जय मसीह भन्दछु। हामी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो समय चाहिँ म हाम्रो पास्टर पूर्णलाई म दिन चाहन्छु। उहाँले यो सूचनाको समय लिनुहुनेछ। त्यस पछाडि हामी विषय सुनेर हामी प्रार्थना गर्नेछौँ। यस समय हाम्रो पास्टर बाबा पूर्णलाई दिन चाहन्छु। सदा सर्वदा एकै परमेश्वर याकूब इसहाक अनि अब्राहम अनि हाम्रो परमेश्वर, हामीलाई जीवन दिने परमेश्वर, हामीलाई उद्धार दिने परमेश्वर, हामीलाई मुक्ति दिने परमेश्वर, प्रभु धन्यवाद छ। विशेष गरेर प्रभु तपाईँ परमेश्वरले साँच्चै नै आजको यो साँझ घडी प्रभु यसरी नै दैनिक साँच्चै नै हामीलाई डिभोसनमा प्रभु तपाईँ परमेश्वरले भेला गर्नुभएको छ। टाढा नजिकबाट साँच्चै नै जहाँबाट जुन ठाउँबाट आउनुभएको छ प्रभु साँच्चै नै प्रभु तपाईँ परमेश्वरले हामी प्रत्येकलाई प्रभु साँच्चै नै आज साँच्चै नै सहायता गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। आज विशेष गरेर प्रभु तपाईँ परमेश्वरको साँच्चै नै गइरहेका कुराहरू, रहस्यका कुराहरू, तपाईँको सत्यताका कुराहरू प्रभु तपाईँ परमेश्वरले साँच्चै नै हामी प्रत्येकलाई प्रभु दिन प्रतिदिन सिकाइरहनु भएको छ। तपाईँको दासहरूबाट प्रभु तपाईँलाई म धन्यवाद दिन्छु प्यारो परमेश्वर बुवा। अनि यसै गरेर प्रभु आजको साँझमा नि प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभयो। लिड गर्ने छोरीलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभयो। अनि पिता साँच्चै नै वचन लिएर आउनु तपाईँको दासलाई प्रभु साँच्चै नै तपाईँ परमेश्वरले सहायता गर्नुभयो। पिता परमेश्वर आज तपाईँको दास प्रभु साँच्चै नै आज अनुमानिक बाइबल अध्ययन साँच्चै नै आज तपाईँ साँच्चै नै आज तपाईँको वचन साँच्चै नै आज तपाईँद्वारा साँच्चै नै छोराद्वारा बोलिएको छ प्रभु। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरको वचनले आज हामीलाई साँच्चै नै धेरै कुराहरूमा साँच्चै नै आज प्रकाश मिलेको छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ प्यारो परमेश्वर बुवा। विशेष गरेर प्रभु तपाईँ परमेश्वर धन्यवाद दिन्छु। अनि विशेष साँच्चै नै आज हामी प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरले साँच्चै नै सहायता गर्नुभयो। धन्यवाद छ। अनि हामीले विषय सुनिरहेका थियौँ पिता साँच्चै नै आज मार्था दिदीको छोरा जो साँच्चै नै आज सानो भाइ आज साँच्चै नै आज घाँटी दुख्ने अवस्थामा साँच्चै नै आज बिरामी हुनुहुन्छ प्रभु। आज त्यो छोरालाई प्रभु तपाईँ परमेश्वरले साँच्चै नै आज ओ प्रभु आमाको गर्भमा रच्नु भएको छ। छोराभित्र भएको सबै आज सेल्सहरू सबै थोकहरू प्रभु साँच्चै नै अर्गेन्सहरू तपाईँ परमेश्वरले बनाउनु भएको छ प्रभु। आज जुन ठाउँमा साँच्चै नै दर्द पीडा छ तपाईँ परमेश्वरले प्रभु साँच्चै नै छोरालाई छोइकन प्रभु ओ साँच्चै नै चङ्गाइदिनुहोस् पिता परमेश्वर। प्रभु तपाईँ परमेश्वरले साँच्चै नै चङ्गाइदिनुहोस्। यीशुको नाम हामी चङ्गाइको घोषणा गर्दछौँ बोल्दछौँ। अनि विशेष गरेर साँच्चै नै कोरोना भाइरस आज साँच्चै नै मेरो आफन्तलाई जुन साँच्चै नै यो भाइरसले साँच्चै नै विभिन्न मानिसहरूलाई सताइरहेको छ। साथै साथै मेरो परिवारलाई पनि साँच्चै नै क्यानाडामा साँच्चै नै आज वृद्ध अवस्थाको आज आमालाई आज साँच्चै नै कोरोना भाइरसले ग्रस्त बनाइरहेको छ। त्यो परिवारलाई प्रभु साँच्चै नै प्रभु तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस् पिता। साँच्चै नै उहाँहरूले प्रभु तपाईँलाई पाउन सक्नु भएको छैन प्रभु। तपाईँ परमेश्वरको इच्छा अनि साँच्चै नै अनुग्रह उहाँहरूको जीवनमा दिनुहोस् पिता परमेश्वर। तपाईँको शक्तिले तपाईँको साँच्चै नै आज सत्यताले खिच्नुहोस् परमेश्वर बुवा। उहाँहरूलाई पनि प्रभु तपाईँको उद्धार र मुक्तिको खाँचो छ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद छ प्यारो परमेश्वर। यसरी नै प्रभु हामी जुन जुन ठाउँबाट बसेका छौँ पिता परमेश्वर हामी प्रत्येकलाई प्रभु फेरि पनि प्रभु यसरी नै भोलिको दिनसम्म प्रभु तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस्। जसको जिम्मेवारी आएको छ प्रभु तपाईँ परमेश्वरले साँच्चै प्रत्येकलाई सहायता गर्नुहोस् पिता परमेश्वर। धन्यवाद छ प्यारो परमेश्वर बुवा। प्रभु धन्यवाद छ फेरि पनि प्रभु तपाईँको हातमा हामी प्रत्येकको आत्मा शरीर प्राण राख्दै प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाममा आमेन। जय मसीह। हुन्छ जय मसीह।